पट्टगोगे मेजर मेलिस फेलिसांगले पट्टगोगे इसे मगर संसार फोटो ग्यालरी एके ऑनलाइन कलासंग रामना ngौ चिंडिटाक टेलांग ngौ आर्मिन उमा बलाल मगर इम गुल्मी जिल्ला गुल्मी जोगाङ परिसले छत्रकोट लांघा काट परिसले ngै छिनिङ मगर ठुट अनलाइन क्लास लामो रामन ngै छिनिङ नाकोके परिचय पाहकलाङ हटिङ परिचयङ कहरा पाहकलाङ नाकै ड इलाक सेमखट ओस्के आछाने टेलाङ पट्टटेनाङ अघेराङा चिन्निटाकाङ नुङलाङ सबैभन्दा पहिला म परिचयतर्फ लाग्दछु इलाक ओस्के आछाने पट्टकै चिन्निटाक सेरी टेचा मिति मिस इसके निस हाङ टुन 2077 साल 11 महिना चुकाट खुर्साहाक काट गते 2077 साल 11 महिना 1 गते फागुन 1 गते टेलिङ निसफाङ टुनचु टुन चुकाट खुर्साहाक काटकटे 2077 साल 11 महिना फागुन 1 गते टेलिङ। अब इसके सेमोकठा ओस्निस सारेनिस सेमोकठा सेनिस टेलाङ हटिङ इसा भ्याप्याक फेरि चिन्डिटाक टेच परिचय चिन्डिटाक टेच भनेको है टेच भनेको चिन्डिटाक भनेको परिचय गौ आर्मिन उमा बलाल मगर हाले भने जस्तै तपाईहरुले पनि मेरो नाम आफ्नो नाम भन्न सकिन्छ। मेला मेलौ आर्मिन मेला मेलै टिकी हुक्टनिस गौ आर्मिन इसे मेटिके लिंक आने इसलाई हामी मेट्न सक्छौं। टेच भनेको गौ आर्मिन उमा बलाल मगराले
मेरो नाम उमा बलाल हो। जस्तै मेरो नामको सट्टामा तपाईहरूले आफ्नो नाम राख्न सक्नुहुनेछ। ngौ im लङ्घापालिका काठ तपाईहरूको ठाउँमा 1 2 हुन सक्छ। काठ निस लेख्न सकिन्छ, सोम लेख्न पनि सकिन्छ। वडाको नाम लाङ्गा गाउँपालिका। जुङ गुल्मी यसरी लेख्न सकिन्छ, यसरी गुल्मी। चिन्डिटाक भनेको परिचय। चिन्डिटाक भनेको परिचय। डेच भनेको टेच अथवा डेच भनेको परिचय भनेको। ngौ आर्मिन भन्न पनि सकिन्छ, म्यारमिन पनि भन्न सकिन्छ। म्यारमिन कुनै ठाउँमा स्याङ्जातिर जानु भयो भने आर्मिन भन्न सक्नुहुनेछ। पाल्पातिर आउनु भयो भने, पाल्पातिरको बोली भाषा सुन्नु भयो भने म्यारमिन भनेर सुन्न सकिन्छ। तर एउटै हो, यिनी लवजहरू तर एउटै हुन्। ngौ इम लाङ्घा पालिका काठ भनेको अब तपाईको वार्ड 1 हुन सक्छ, 2 हुन सक्छ, त्यस्तै गरी भन्न सकिन्छ। जुङ भनेको जिल्ला। गुल्मीलाई गुल्मी नै भन्छ, पाल्पालाई पाल्पा नै भनिन्छ। यस्तै गरी अब हामी चाहिँ अब एउटा दुईटा रुलहरू लेख्ने छौँ। यहाँ राम्रोसँग हेर्नु होला। सेमकटा उसके आछाने नाकैर काने इलाङ। अब काटनिसको रुल के र ख्याल चाटिङ। अब हामीले यहाँ अलिकति रुलहरूलाई पनि ख्याल गरौँ। कुन शब्द उपयुक्त हुन्छ, कुन शब्द उपयुक्त आवश्यक पर्दैन हामी मगर भाषाको लागि भन्ने विषयमा तपाईहरूले नाकै सारीमो नाभ्यास होला। तपाईहरूले सारिसक्नुभयो होला। मैले यहाँ मेट्न प्रयास गरेँ। माबुजडिस नाङ टेनिस है, नबुझे पार भन्नु होला, कमेन्टमा दिनु होला, कमेन्टमा भन्नु होला। यहाँ हामीले लेख्न सक्छौँ। कहरा नेपाली भाषामा 36 वटा हुन्छ भने हाम्रो मगरी व्याकरणमा 32 वटा मात्रै हुन्छ। जस्तै 2050 सालको मगरी 2050 सालको मगरी व्याकरण रुल रिक्लिस है इलाम म्याक्लेसा इसा रु माछनले कादुङ मगर ढुडाङ रुल को
2050 सालको मगरी व्याकरण पहिचान कार्यशाला गोष्ठीले कार्यशाला गोष्ठीले 32 वटा मगर बडहरूको निर्धारण गरिएको छ। गरिएको छ। 2050 सालको मगरी व्याकरण पहिचान कार्यशाला गोष्ठीले 32 वटा मगर वर्णहरूको निर्धारण गरिएको छ। इलाङ ले छोड्दैछ है ले रिक्निस 2050 सालको मगरी व्याकरण पहिचान कार्यशाला गोष्ठीले 32 वटा मगर वर्णहरूको निर्धारण गरिएको छ। जस्तै क ख ग घ ङ अनि ङ। यहाँ थोप्ला दिनुस्, यहाँको सिधा थोप्ला दिनुस्, यसले चाहिँ हको उच्चारण गर्छ। ठ्याक्क यसैको साइडमा दिनुहोस्, एउटा साइडमा नदिनुहोस्, एउटा साइडमा नदिनुहोस्। मायानिस इलाक साइडङ मायानिस इलाक साइडङ मायानिस ट्याक्क इलाङ मा इचेउ भागाङ ट्याक्क यानिस ङ हटिङ च छ अनि ज हटिङ झ। यो होट्टिक आवश्यकता मापरले ट ठ ड हटिङ ढ ढ ट ठ ड ढ हटिङ न फेरि र नह प फ ब भ मह म र ह कठै उच्चारण छान्ने म ह ए र ल ओ हटिङ फेरि इलाङ मिनाम लौसको ले इलाङ र यङ इलाङ भागाङ थोप्ला यानिस इसे ह उच्चारण छान्ले र भागाङ थोप्ला यानिस र ह उच्चारण छान्ले इलाङ ल इलाङ भागाङ थोप्ला यानिस ल र ह कठै टेसावट छान्ले हटिङ इलाङ ओ के रे इलाङ भागाङ थोप्ला यानिस इसे ओ र हो कठै टेसावट छान्ले हटिङ स हटिङ ह इटिक मात्रै छान्ले कानकी इटिक मात्रै मगर ढुटाङ इटिक मात्रै
आवश्यकता पर्दिसले हटिङ कुसकुस लवजको कानुङ मगर रुजाङ आवश्यकता मापर्सले होसेर रिक्के ह्योक्लिङ काने अब इसके सेम खटा उसके आछाने हटिङ साडीके आछाने काच्छिन इसा नाकै ओस्म नाब्यास होला इसा माबुजे डिस्नाङ फेडी रंगै फेडी रिकाक्लाङ कानुङ इसके लिपियाङ रिक्के लङ्घन जातलिङ अब काने मगर ढुटाङ कुसै लवजको आवश्यकता परिसले कुसै लवजको आवश्यकतामा परिसले देज कुरा अब रिक्लिङ इलाक उसके आसाने सेमगटा माबुजिस्नाङ टेनिस मगर मगर भाषाको बडा मालामा मगर भाषाको बडा मालामा मगर भाषाको बडा मालामा त इसे त हटिङ ठ अनि द हटिङ द हटिङ ध हटिङ छ हटिङ ट्र ग्या ग्याको आवश्यकता पर्दैन मगर भाषाको बडा मालामा त ठ द अनि ध छे त्र ग्याको आवश्यकता पर्दैन हामी मगरहरूको लागि यिनी ओडहरू इसै लवजको आवश्यकतामा पर्दिसले होटो छन्नाङ अब आस्का ट्रिकहरूले फेरि मिनी कार्ड छाना
अब इसनिस अससुम सोम। मगर भाषामा निम्न अक्षरहरूको निम्न अक्षरहरूको प्रयोग नहुने हुनाले उक्त अक्षरहरूको ठाउँमा निम्न अक्षरहरू प्रयोगमा ल्याइएको छ। मगर भाषामा निम्न अक्षरहरूको प्रयोग नहुने हुनाले उक्त अक्षरहरूको ठाउँमा निम्न अक्षरहरूको प्रयोगमा ल्याइएको छ। जस्तै अब इसके धेमाङ मेड्डुके हेर्ली काने जस्तै अडौँ ठावाङ काने न प्रयोग जाटके एउलिङ हटिङ तौ ठावाङ काने ट प्रयोग जाटके एउलिङ ट टोन ट राजकारण पहिचानाले ठ ईश्वर ठ ठाङ ईश्वर ठ प्रयोग जाटके हेउलिङ ईश्वर डौ ठावाङ काने ईश्वर ड प्रयोग जाटके हेउलिङ ईशै स हटिङ ईशै स ठावाङ काने ईश सलाई स प्रयोग जाटके हेउलिङ हटिङ ईश क्षेत्री छेले इलाङ काने ईश्य छ प्रयोग जाटलिङ प्रयोग छानले इसे ट्रौ ठाउँ काने इसे ट्र प्रयोग छानले इसज्ञा ग्याउ ठाङ इसज्ञा छानले इटिक कुराको ख्याल चट्के आछानेको नाकै इटिक कुरा ख्याल चट्के कायोकास्ट्याङ काने मगर ठुट्रिक्के हेक्लिङ मगर ठुट गाक्के हेक्लिङ साटिके आछाने से मगठा
इसके इसे रिक्मो नाब्यासोला मैं मेडुके हेक्लां मगर भाषामा रसको त्यति आवश्यकता पर्दैन। दीर्घ मात्रै प्रयोग हुन्छ। मगर भाषामा रसको त्यति आवश्यकता पर्दैन। दीर्घ मात्रै प्रयोग हुन्छ। जस्तो प्रयोग अथवा आवश्यकता पर्दछ। मगर भाषामा आधा अक्षर लेख्नु पर्यो भने हामीले हलन्त दिएर लेख्नुपर्छ। मगर ढुडाङ काले आधा अक्षरको रिक्के परिसा ढ्याङ मिहिल अथवा मिहिल चेम रिक्के परिसले मगर भाषामा आधा अक्षर लेख्नु पर्यो भने आधा अक्षर लेख्नु पर्यो भने हलन्त दिएर लेख्नु होला। दिएर लेख्नु पर्छ। जस्तै ज्यालाङ दिएछ खान्छु जस्तै कि यहाँ हलन्त भनेको यो खुट्टा काटेर लेख्नु पर्छ। इलाङ सेमकटा उसके छने काट्निस रुलको र काने रिक्मुकाभ्यास नागैड सारिमो नाभ्यासोला सारिनी सेमकटा सारिनी हटिङ लङ्घन जाट्निस ngakke telang सरीले ngai काट्टै चोटी कखराङ
nganung lesang होटो छान्डाङ अब स्वरबाट के फेरि रिक्के लङ्गन जाटलाङ है स्वरबाट तेच कानुङ मगट ठुटाङ माला फ्लाटेले इसा सेम खटा सारीके आछाने इटिक रुलको नाकै रिक्के नारीका स्ट्याङ सेमो कथा बुजडिस्के ह्योक्लिङ अडाउ ठावाङ न प्रयोग छानले टाउ टपरी तराजु टाउ ठाङ टपरी ट प्रयोग छानले इसके ठैली ठङ इसे ठड्यो ठ प्रयोग छानले इसे डमकल डाङ इसे डमरु ड छानले इसे सलाई स हटिङ सटकुर साङ इसे स प्रयोग छानले इसे छेत्री छे रिके पर्साड्याङ कानुङ मगर ढुटाङ इन्छ छानले इसे ट्र रिके परिसाड्याङ इन्छ ट्र रिके ह्योक्लिङ इसे गेउ ठाङ इसे ग्या रिके ह्योक्लिङ मगर भाषामा रसको त्यति आवश्यकता पर्दैन त्यसैले दीर्घको मात्रै आवश्यकता पर्दछ त्यसै कुरा काने वाके ह्योक्लिङ सेरी तेज थाहा छैन नागो के ढेन सेरी तेज मिटी सिन्डिटाक टेचर वर्मनाव्यास अब फेरि मगरी भाषामा अब हामी स्वरबडतिर लाग्छौँ स्वरबड भनेको हाम्रो आई भनेर बुझ्न सकिन्छ मगरीमा 5 स्वर मात्र हो तर हाल मगरीमा 5 वटा स्वर मात्र हो तर हाल मगरीमा केन्द्रीय स्वर अ पनि केन्द्रीय स्वर अ पनि
पनि विद्यमान भएकोले भएकोले 6 वटा स्वर अल्प प्राण र 6 वटा महाप्राण स्वर गरी 12 वटा गरी जम्मा 12 वटा स्वर निश्चित गरिएको छ। जस्तै मगर भाषामा जस्तै इन्चसानले ngौरिकमा इलाङ सेमो गठमारिक मले आस्का ट्रिकमा राख्लाङ ल। इनका छ कानु मगर ढोटा इन्चसाने जस्तै
इड्डी कोडा छानले मगर डुडम अ आ इ उ ए ओ। अब महा प्राण सोडतेच महाप्राण सोडतेच मिनाम लवजको मिनाम लवज तेच नयाँ शब्दहरू मिनाम लवजको अ इलाङ मागाङ ठोप्ला उच्चारण छानले अथवा न उच्चारण छानले इलाङ आ छानले इसा आहा छानले इसा इ इसा उहु इसा एह इसा अह छानले यति कुरा के ख्याल झट्क्या छ ने नाकै काने इसा सुर बढके काने मगर टुटाङ जस्तै मा लफला तेच सुर बड़ा देलिङ इसके मालफला टेलिङ इसा रुल र रिक्म काव्यास काने अब इसा रुल के सेम कथा उसके आछाने अब काने फेरि लिपिलाक द ध्यानिया के युगलिङ अब काने छिरिङ मालफला सुर बडा के काने लिपियाङ लिपके लङ्घन जाटिङ अब इसके ज काने लिपियाङ कानुङ मगर अक्षराङ रिक्के अब हामी मगर भाषाको लिपिमा लेख्न प्रयास गरौँ। लिपि सिधै कानको लिपियाङ आनि त्यसै लिपि मालफला तेच सुरबाट अ आ इ के लिपियाङ रिपके लङ्घन जाटिङ आ ढिलो रिक्नी तर बुझ दिस्के लङ्घन जाट्निस् तर ढिलो लेख्नुस् तर बुझ्नलाई धेरै प्रयास गर्नु होला भन्न चाहन्छु। अ आ इ उ ए ओ अब काने इसके इट्ट जाट्निस फेना मतन्दिनिस हटिङ इसके फेरि इलाग जराक्निस हटिङ फेरि इलाङ इट्ट धर्कायानिस इसे लिपियाङ अछाला इसके फेना मालिस यसलाई तेर्सो लैजानुस् अनि फेरि यता यसो तलतिर झार्नुस्
अनि फेरि सिधा धर्का दिनुस्। यो मगर भाषाको लिपि। इसे मगर ठुटाउ अ आले। इस मगर ठुटाउ अ आले। अब आ रिक्निस अब फेरि इसके ड फेरि फेना माल्निस हटिङ फेरि इसके आकलाग झलाक्निस हटिङ इच्यौ सिधा इलाक फेना म अरि जायानिस इसके आ टेलिङ। इसके आ टेलिङ। टेलिङ भनेको भन्छौँ, यसले आ भन्छौँ। अब ई, अब यस्तै गरी ई हामी लेख्न सक्छौँ सोम थोप्ला याके हेर्लिङ। हामी तीनटा थोप्ला दिन सक्छौँ। यसलाई सानो ठुलोको कुनै पनि उपाय होइन, तर यसरी लेख्नु होला। ई यसरी लेख्नु होला। अनि उ यसरी लेख्नु होला। उ यसरी लेख्नु होला। अब ए लेख्नु पर्यो भने, ए लेख्नु पर्यो भने यस्तो सी यस्तो इलाक फेनामा धर्काल्निस हटिङ फेरि इलाक भागलाग झलाक्निस हटिङ फेरि इसके इट जोडिनिस इस ए छाना फेरि इसके ओ रिके पछाड्याङ इसके ओ इट जाट्निस यस्तो धर्कादानुस्। अनि फेरि यहाँ फेरि यस्तो थोरै यस्तो गर्नुस्। यो भयो ओ मगर लिपि। मगर लिपि भनेको यो यस्तै थोरै यहाँ धर्का तान्नुस्। अनि तपाईले यस्तो गर्नुस्। यो ओ यसलाई यस्तो धर्का दिनुस्। फेरि यता सिधा यस्तो ल्याउनुस्। अनि यस्तो ल्याउनुस्। यो ए इस छाना ए हटिङ इस उ छाना इसै ई छाना लङ्गन जाट्निस है। लङ्गन जाट्निस। लङ्गन भनेको प्रयास गर्नु होला लेख्नलाई। अनि फेरि यो अघि नै पनि भनिसकेको छु। फेरि पनि ट्राई गर्नु। फेरि ड लङ्गन जाट्नी इसके फेना माल्निस इसके इट्ट भाक्लाग झलाक्निस हटिङ इलाङ फेरि इटिङ इट्ट ढर्कायानी इसै अ छाना। अब इसै दे फेरि इसके फेना माल्निस हटिङ फेरि इसके इट्ट भाक्लाग झलाक्निस हटिङ फेरि इसके इट्ट धर्कायानी हटिङ फेरि इसके इलाङ इसके माजोडीमा यसलाई नजोडेर थोरै तेर्सो तान्नु होला। यो चाहिँ आ। अब यस्तै गरी हामी मिनाम लवजको अब इट जातमा फेरि मिनाम लवजको इलाङ भाकाङले अ आहा इही उहु एहै ओहो तेच। अब इसके ड अब फेरि कुटरी के त तेच कुरा छन्ले होट छन्नाङ। अब इसके र फेरि लङ्गन जाटिङ फेरि र लङ्गन जाटिङ इसै इसै इलाङ इलाङ भागाङ थोप्ला यामले इसे ह उच्चारण छान्ले न उच्चारण छान्ले। जस्तै इसके टेके परिसा ट्याङ रिके परिसा ट्याहाङ इसके भेनिङ जलख जाट्नी इट जाट्नी हटिङ इलाङ इट धर्कायानी। अनि यसो धर्का दिनुस्। अनि थोरै यहाँ घुमाउनुस्। यहाँ यस्तो गराउनुस्। त्यसले भन्छ नरहको उच्चारण गर्छ। जस्तै यो नको रोमनमा लेख्नु पर्यो भने, जस्तै राङक्वा लेख्न पर्यो भने हामी राङक्वा भनेको कोदो। राङक्वा भन्छ नि। यसलाई रोमनमा लेख्नु पर्यो भने यहाँ RAN राङ यहाँ नको उच्चारण भएको कारणले गर्दाखेरि यो यसलाई न राङ अनि WA राङ क्वा
यो यानको उच्चारण भएको यो यसले यानको उच्चारण हुन्छ भनेर बुझ्नु होला। बुझदिस् मिस। अब इलाङ आ आ इलाङ ठोप्ला यानी। अब इसके इट्ट जाट्ने फेरि फेना म धर्का यानी हटी फेरि इसके इट्ट जाट्निस हटिङ इलाङ आकार यानिस आकारिङ इलाङ थोरै इत घुम्डिनी इसे घुम्डी चाहिँ जाट्नाखेरि इसे न परेको छानले। अब ई अब इसे ई त इलाउ जाले। अब इसे ई इट्ट जाटके आछाने फेरि र लङ्ग जाट्नी त जाट्नी इट्ट जाट्नी। इस ई छाना ई कठा न र प्रयोग छान्छ। अब उ उफ इसके इट्ट जाट्नी लाई माहाटकीको पो पाबो इट्ट जाट्निस अब ए अब इसके इट्ट जाट्निस इलाङ थोरै त घुम्डिनिस इसे ओ न र ए कठै टेसा वर्ड छान्छ न र ए सँगै उच्चारण भएको। अनि यहाँ लेख्न सक्छौँ हामी रिक्के ह्योक्लिङ ओ अब इसके लिप्याङ रिक्के ह्योक्लिङ इसके इट्ट जातमा यसलाई यस्तो इसके इट्ट जाट्निस है फेरि इट्ट जाट्निस खास इन्छ छानले। जस्तो कि इट्टरिका ढाइफे नरियोन न टेले फोटो छान्नाङ त्यसो हुँदा यसलाई यस्तो धर्का तार्नुहोस् अनि थोरै माथि लैजानुहोस् अनि यसरी घुमाउनुहोस् अनि यो ओ हुन्छ। नाको के ngै धलिङ कुराको धलिङ कुरा तेनाङ र रुलको गारिका काङ होसे रुल नाको के कुञ्च लग्डिसा सन्ठा यानिस कमेन्ट यानिस कानुङ छिनियाओ इसे अनलाइन क्लास र दुम्के पामले ओटो छन्नाङ नाको के इसे अनलाइन क्लास कुञ्च लग्डिसा सन्ठा यानिस हटिङ जाप्छ कमेन्ट यानिस हटिङ लाइक यानिस हटिङ शेयर जाटमा या के आछाने टेलाङ हटिङ माबजी दिस कुराको कमेन्टाङ देखे आछानेको ngै वार्तार र छान्तारसम्म ngै नाको के दुस्लाङ टेलाङ हटिङ छिनियाओ क्लास के ngै इटिक मात्रै जातलाङ पिहिन फेरि ngै नाकुङ माजाङ मगर अखालिफ कहरा हटिङ बाह्रखरी टेले मगर नेपाली भाषाङ बाह्रखरी तर मगर छुटाङ टुखरी टेले फिन चाहिँ काने मगर छुटाओ बाह्र कखरा हटिङ टुखरी एके लिप्याङ रिक्के लङ्घन जाटलिङ
छिन्याउ क्लास के इटिच टुमुकलाङ नाकै ओस्मनायास कुञ्च लग्डिसा नाके सन्तायानिस ते चाहिँ गा छिनिङ भालाङ लासोले पट्टको के